पर हाम्रा लागि नै उठाइने हो। वास्तवमा आन्तरिक आमदानी वृद्धि गर्ने र यस क्षेत्रको विकास निर्माण र अरू समस्याहरूलाई व्यवस्थित ढङ्गले समाधान गर्नका निम्ति नगरपालिकाले आन्तरिक आमदानी बढाउन सक्यो भने हाम्रा समस्याहरू क्रमशः हल हुँदै जानेछन् र कर किन लिइन्छ र कर किन तिर्नुपर्छ भन्ने बारेमा जुन खालको अभियान नगरपालिकाले नागरिकहरूलाई जागरण गराउने गरी अभिप्रेरित गर्ने गरी सुरुवात गरेको छ यो आफैमा सकारात्मक छ। तर यसमा मेरो अनुरोध के छ भने हाम्रो प्रशासनिक इकाइहरू व्यवस्थित हुन सकेका छैनन्, हाम्रो व्यवहारबाट नागरिकहरू खुसी हुन सक्ने अवस्था बनेको छैन। नगरपालिकामा कुनै व्यक्ति आफ्नो समस्या लिएर जान्छ, मैले एउटा उदाहरण प्रस्तुत गर्न खोजेको हो, आज हाकिम साहब आउनु भएको छैन, मेयर साहब आउनु भएको छैन, सही गर्ने मान्छे छैन भनेर तपाईँले सेवाग्राहीलाई फिर्ता पठाउन मिल्दैन। तपाईँसँग सेवा लिनका निम्ति गएको सेवाग्राहीले उसको काम किन नभएको तपाईँले लिखित जवाब दिन सक्नुपर्छ। तपाईँले वडाको सिफारिस ल्याउनु भएन, सरजीवन गराउनु भएन, यो काम नियम सम्बद्ध ढङ्गबाट पुरा नभएको कारणले तपाईँको काम नभएको हो भनेर उहाँलाई फिर्ता गर्नुपर्छ। किनकि हामीहरू सुशासनको सन्दर्भमा असाध्यै धेरै जिम्मेवार हुन आवश्यक छ, अनि करदाताले कर तिर्ने कर लिने पक्षबाट विभिन्न कमी कमजोरी देखिरहने अवस्था भयो भने धेरै प्रश्नहरू उठ्ने गर्छन्। त्यो पूर्वाधार विकासको सन्दर्भमा होस्, आम नागरिकको सरोकारको विषयको सन्दर्भमा होस्, अथवा सेवा प्राप्त गर्ने सन्दर्भमा होस्, त्यसैले कुनै पनि विषयमा प्रश्न नउठ्ने गरी हामीबाट लिएको कर पूर्ण रूपमा सदुपयोग भइरहेको छ। हामीलाई सेवा दिने संस्थाबाट सन्तुष्ट हुने गरी सेवा प्राप्त भएको महसुस गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। पक्कै पनि साधन स्रोतको अभाव छ, थोरै साधन स्रोतबाट हामीले धेरै कामहरू गर्ने परिणाममुखी बनाउन आवश्यक छ। यस निम्ति हामी सबै मिलेर कसरी नागरिकलाई सेवा प्रदान गर्न सकिन्छ, उहाँहरूले तिर्नुभएको करबाट उहाँहरूलाई हामीले कसरी सन्तुष्ट बनाउन सक्छौँ, त्यसका बारेमा हामी मिलेर सहकार्य गर्नुपर्ने हुन्छ। नागरिकको पक्षबाट पनि त्यो उद्देश्यका निम्ति सहयोग पुर्याउनु पर्ने वातावरण निर्माण गर्न सक्नुपर्छ। त्यसैले हाम्रो अनुरोध यो सुशासन कायम गर्ने सन्दर्भमा, सेवा प्रदान गर्ने सन्दर्भमा, विकास पूर्वाधार निर्माण गर्ने सन्दर्भमा त्रुटिहरू छन्, त्यसलाई हामीले सुधार गर्नेछौँ र नागरिकले तिर्नुपर्ने करको जुन दायित्व हो त्यो कर समयमा तिरिदिनका निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। र नगरपालिकाले कसैलाई विभेद नगरिकन, म काठमाडौँ क्षेत्र नम्बर 5 को सांसद हुँ, हिजो चुनाव लड्दा म नेपाली कङ्ग्रेसको उम्मेदवार थिएँ, तर आज म 5 नम्बरको आम नागरिकको प्रतिनिधि हुँ, सेवक हुँ। त्यसैले अब हिजो पार्टीले उम्मेदवार बनायो म त्यो पार्टीको मात्रै सांसद हुँ भन्ने मनोविज्ञान मैले राख्नु हुँदैन। त्यसैले हामी जनप्रतिनिधिहरूले सबै नागरिकहरूको पक्षमा कसरी बढी सेवा पुर्याउन सकिन्छ, कुनै खालको विभेद नराखिकन सबै कुरा एउटा मापदण्डभित्र बसेर गरिनुपर्छ। नागरिकले मेरो करबाट प्राप्त भएको पैसा कहाँ कहाँ खर्च भयो भनेर माग्यो सोध्यो भने हामीले त्यसलाई दिन सक्नुपर्छ। म त आग्रह गर्न चाहन्छु हामीले हाम्रो हिसाबलाई सार्वजनिक गरौँ, कहाँ कति पैसा खर्च भएको, कति आमदानी भएको हो। कसैले प्रश्न गर्यो भने त्यसलाई नरिसाइकन सहज ढङ्गबाट उत्तर दिने परिस्थिति निर्माण गरौँ। त्यसो गर्न सकियो भने कर तिरेको मान्छेले खुसी भएर मेरो पैसाको अपचलन भएको छैन, मिसयुज भएको छैन भनेर उसले खुसी भएर कर तिर्न सक्छ, यस्ता अभियानहरूको प्रभावकारिता बढ्न सक्छ। म यही अनुरोध यहाँहरूका बिचमा गर्दै खास हामीले यहाँको विकास, यहाँको सुखी समृद्धि हाम्रो जुन आकाङ्क्षा हो त्यो प्राप्त गर्नका निम्ति हामी सबै मिल्नुपर्छ, पार्टीको सीमाभन्दा माथि उठेर व्यवहार गर्न सक्नुपर्छ। हाम्रो यो एउटा परिवार हो, हाम्रो एउटा साझा लक्ष्य छ, त्यो पुरा गर्नका निम्ति हामीले सहकार्य गर्नुपर्छ। रचनात्मक सृजनात्मक प्रतिस्पर्धा गर्ने एउटा विषय हो, तर प्रतिस्पर्धाका नाममा यहाँ आम नागरिकले बेखुसी हुने गरी चिडिने गरी हामीले व्यवहार गर्नु हुँदैन, त्यसमा हामी गम्भीर छौँ। म यही अनुरोध गर्दै यो कर सप्ताह व्यवस्थित बन्न सकोस्, आन्तरिक आमदानी वृद्धि हुने गरी यो अभियान प्रभावकारी ढङ्गले अगाडि बढ्न सकोस्, त्यसमा
जनसेवकको हैसियतले मैले आफूले पुर्याउनु पर्ने सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै म यो कार्यक्रमबाट पहिले ओझेल पर्नुपर्ने मेरो बाध्यता छ। यो बुझिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।